नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। फागुन 28 गतेको निर्णयबाट पछि हट्न नसक्ने एमाले अध्यक्ष ओलीको अडान। पार्टीलाई बलियो र गतिशील बनाउन पार्टीभित्रै रहेर संघर्ष गर्ने एमाले नेपाल पक्षको निर्णय। काठमाडौँको आकाशमा तुवालोसँगै धुवा भरिँदा वायु प्रदूषण उच्च। विभिन्न स्थानमा लागेको डढेलोका कारण धुवा भरिएको अनुमान। सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको अपील। कोरोना संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा कडाई गरिँदै स्वास्थ्य मापदण्ड कडाईका साथ पालना गराउने निर्णय। भारतमा कोरोना भाइरस संक्रमण तीव्र। पछिल्लो 24 घण्टामा मात्रै 59,118 जनामा संक्रमण पुष्टि। मृतकको संख्या 1,60,000 नाघ्यो। र नेपाल क्रिकेट संघ क्यानद्वारा बजाज पल्सर त्रिदेशीय सिरिजको घोषणा। आगामी वैशाख 4बाट सुरु हुने प्रतियोगितामा नेपाल सहित नेदरल्यान्ड्स र मलेसियाको सहभागिता रहने। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एक अर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुष्टारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भन्ने लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानवाधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेको छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ। फेरि भोलि चुनावमा जानलाई चाहिन्छ त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो। अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नि। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी HD मा। क्यापिटल समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फागुन 28 गते बसेको नेकपा एमालेको केन्द्रीय समिति बैठकको निर्णयबाट पछाडि हट्न नसक्ने बताउनु भएको छ। शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको एमाले संसदीय दलको बैठकमा प्रधानमन्त्रीले फागुन 28 को निर्णयबाट पछि नहट्ने बताउनु भएको हो। केही साथीहरू बैठकमा अनुपस्थित भए पनि निर्णय विधिसम्मत भएको दावी गर्दै उक्त निर्णय फिर्ता नहुने बताउनु भएको ओलीको भनाई उद्धृत गर्दै संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल, नेताहरू घनश्याम भुसाल, योगेश भट्टराई, गोकर्ण भट्टले सर्वोच्च अदालतको एमाले र माओवादी केन्द्र बिउताउने फैसलापछि संगठन 2075 जेठ 2 गतेको अवस्थामा पुगेको भन्दै त्यसपछिका निर्णय खारेज गरेर एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताएको प्रमुख सचेतक भट्टराईले बताउनुभयो। संसदीय दलका बैठकहरू चैत्र 5 गते र चैत्र 7 गते भएको संसदीय दलको बैठकले गरेका निर्णयहरूबाट ब्याक हुन सकिँदैन। बैठकमा केही साथीहरू अनुपस्थित हुनुभयो तर पार्टी विधिसम्मत तरिकाले निर्णय गरेको कारणले गर्दा फिर्ता हुन सकिँदैन भनेर एउटा भन्नुभयो। नेपाल पक्षका नेताको आग्रहपछि प्रधानमन्त्री ओलीले फागुन 28, चैत्र 5 र 7 गतेको निर्णयबाट पछाडि नफर्कने प्रश्न पार्नु भएको थियो।
केन्द्रीय समितिबाट पारित भइसकेका कारण तत्काल तलमाथि गर्न नसकिने प्रधानमन्त्रीको भनाइ थियो। बैठकमा नेपाल समूहका नेताहरूले भने ओलीलाई छाती ठूलो पारेर पार्टीलाई एकताबद्ध बनाएर लैजान आग्रह गरेका थिए। उत्तेजित भएर होइन, संयम र धैर्यताका साथ अगाडि बढ्नुपर्छ, किनभने परिस्थिति निकै खतरा छ, निकै चुनौतीपूर्ण छ। यो मुलुकले नेकपा एमालेको एकता खोजेको छ, सिङ्गो वामपन्थीहरूको एकता खोजेको छ, सरकारको स्थायित्व खोजेको छ र जनमतको कदर गर्ने कुरा पनि खोजेको छ। त्यसकारणले सर्वोच्च अदालतले जुन प्रतिनिधि सभाको पुनर्स्थापना गरेर मुलुकमा एउटा लोकतन्त्र र संविधानको रक्षा गरेको छ, अब हामीले राजनीतिक स्थायित्व दिउँ, पार्टीको एकतालाई सुदृढ गरौँ। बैठकमा नेकपा एमालेका नेता तथा अर्थमन्त्री विष्णु पौडेलले आगामी बजेटका लागि सांसदहरूसँग फिडब्याक मागेको र आफ्नो क्षेत्रको विकासका लागि महत्वपूर्ण रहेको योजनाहरू विधिसम्मत रूपले मन्त्रालयमा दिन आग्रह गर्नुभएको थियो। एमाले पुनर्स्थापनापछि नेपाल खनाल समूह पहिलो पटक बैठकमा सहभागी भएको हो। बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल र उपाध्यक्ष भीम रावल भने अनुपस्थित हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टी एमाले झलनाथ माधव समूहले पार्टीलाई बलियो र गतिशील बनाउन पार्टी भित्रै रहेर संघर्ष गर्ने निर्णय गरेको छ। शुक्रबार काठमाडौँको कलङ्की स्थित एक पार्टी प्यालेसमा बसेको झलनाथ माधव पक्षका केन्द्रीय कमिटी सदस्यहरूको बैठकले पार्टीलाई बलियो, गतिशील र क्रियाशील बनाई विधि र पद्धतिमा चलाउनका लागि पार्टी भित्रै रहेर संघर्ष गर्ने निर्णय गरेको नेकपा एमालेका नेता रघुजी पन्तले बताउनुभयो। यसका निम्ति प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरिएको संसदीय दलको बैठकमा जाने निर्णय भएको पनि पन्तले बताउनुभयो। भित्र बसेर पार्टीलाई बलियो बनाउनको लागि, पार्टीलाई शुद्ध बनाउनको लागि, पार्टीलाई गतिशील र क्रियाशील बनाउनको लागि र पार्टीलाई विधि र पद्धतिमा चलाउनको लागि पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने हाम्रो नीति अनुसार संसदीय दलको बैठकमा भाग लिएर आफ्ना कुराहरू राख्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। बैठकपछि बोल्दै नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले केन्द्रीय कमिटी सदस्यहरूले हस्ताक्षर गरेर केन्द्रीय कमिटी बैठकको माग गर्ने निर्णय गरेको बताउनुभयो। नेकपा एमालेलाई जहाँ बिउताइयो त्यो बिउतेकै ठाउँबाट पार्टीका संगठन, संरचना, सम्पत्ति जे हुन् त्यही बिन्दुमा फर्काएको हुनाले पार्टी त्यहीँबाट सुरु हुनुपर्छ भनेर हामी सेन्ट्रल कमिटीका सदस्यहरूले दस्तखत गरेर बैठकको माग गर्ने भन्ने निर्णय हामीले गर्यौँ। एउटा बैठकपछि बोल्दै नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले केन्द्रीय कमिटी सदस्यहरूले हस्ताक्षर गरेर केन्द्रीय कमिटी बैठकको माग गर्ने निर्णय गरेको बताउनुभयो। संसदीय समितिले निर्माणाधीन नारायणघाट बुटवल सडक खण्डको निर्णय कार्य तोकिएकै समयभित्र सम्पन्न हुने गरी काम अगाडि बढाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको शुक्रबार बसेको बैठकले नारायणघाट बुटवल सडक खण्ड आयोजनाको निर्माण कार्य तोकिएको समयभित्रै सम्पन्न हुने गरी सुरु गर्न नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। पूर्व तयारी बिना काम अगाडि बढाएको निष्कर्ष निकाल्दै समितिले सबै प्रक्रिया पूरा गरी तोकिएकै समयभित्र निर्माण कार्य सम्पन्न गर्ने गरी काम सुरु गर्न निर्देशन दिएको हो। समितिले नेपालमा सञ्चालनमा रहेका आयोजनाहरूको होर्डिङ बोर्ड लगायतका डकुमेन्टहरू अंग्रेजी भाषामा हुँदा आम नागरिकले नबुझ्ने भएकाले नेपाली भाषामा लेख्ने व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ। आयोजनाहरूको बारेमा लेखिएका डकुमेन्टहरूमा अंग्रेजीमा भाषामा परेको हुनाले पाइएको हुँदा आयोजनाका बारेमा लेखिएका डकुमेन्टहरू आम नागरिकले स्पष्ट बुझ्ने गरी नेपाली भाषामा पनि लेख्ने व्यवस्था गराउन समिति नेपाल सरकार तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्छ। यसको लक्ष्य उद्देश्यहरू राम्रा ठिक छ, तर अलिकति नराम्रो के हो त भन्दा
समितिमा रहेका सांसद र कर्मचारीले निकट समयमा नारायणघाट बुटवल सडक खण्डको स्थलगत अवलोकन भ्रमण गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी पूर्वाधार विकास आयोजनाका सम्बन्धमा समितिमा छलफल भए पनि निष्कर्षमा पुग्न नसकेका कारण विकासका उपयुक्त मोडेलका बारेमा पूर्वाधार विज्ञहरूसँग समितिले कार्यशाला गोष्ठी आयोजना गर्ने निर्णय गरेको पनि सभापति खड्काले बताउनुभयो। राष्ट्रिय सरोकार तथा समन्वय समितिले आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पारित गरेको छ। समितिको शुक्रबार बसेको बैठकले लकडाउनका कारण अघिल्लो वर्ष पारित गर्न नपाएको आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन समिति सदस्यहरूको राय सल्लाह सुझावको आधारमा पारित गरिएको समिति सभापति दिलकुमारी रावल थापाले बताउनुभयो। त्यसैगरी समितिले आर्थिक वर्ष 2077-78 को वार्षिक कार्यक्रमको सम्बन्धमा देशको राष्ट्रिय सम्पदा तथा संस्कृतिसँग सम्बन्धित विषयमा सम्बन्धित विषयका विज्ञहरूसँग छलफल गर्ने र 2078 सालको जनगणनाको सम्बन्धमा राष्ट्रिय योजना आयोग र तथ्याङ्क विभागसँग छलफल गर्ने एजेन्डा पारित गरेको पनि सभापति थापाले जानकारी दिनुभयो। राष्ट्रिय सम्पदाको सम्बन्धमा संस्कृतिको सम्बन्धमा चाहिँ कम्ती त्यो क्षेत्रमा लामो समय अध्ययन अनुसन्धान गर्नुभएका विज्ञहरूसँग केही छलफल गरेर समितिका मान्य सदस्यज्यूहरू पनि त्यो बारेमा जानकारी लिने र त्यहाँ उठेका विषयहरूलाई चाहिँ हामीले पब्लिकली पनि बाहिर ल्याउने हिसाबले यो सम्पदा र संस्कृतिको विषयमा पनि अलिकति व्यापक रूपमा छलफल गर्नुपर्छ होला भन्ने हिसाबको हाम्रो आजको एजेन्डा थियो। त्यसलाई पारित गरिसकेका छौँ र त्यो समितिले यसअघि सरकारलाई दिएको निर्देशन कार्यान्वयन भए नभएको सम्बन्धमा पनि बैठकले समीक्षा गरेको सभापति थापाले बताउनुभयो। काठमाडौँ उपत्यकाको आकाशमा तुवालोसँगै धुवाँ भरिदा वायु प्रदूषण बढेको छ। काठमाडौँको वायुमा यसअघि धुलो मात्रै थियो भने अब धुवाँ पनि बढेको छ। तुवालो लागे जस्तो देखिने मौसममा घर बाहिर निस्कदा आँखा पिरो हुने समस्या देखिएको छ। 400 भन्दा बढी वन डढेलोको घटना भएको र त्यसबाट उडाएको धुवाँले गर्दा वायु प्रदूषण भएको वातावरण विभागका उपमहानिर्देशक तथा प्रवक्ता इन्दु विक्रम जोशीले बताउनुभयो। यस्तो बेलामा घर बाहिर ननिस्कने र धुवाँ धुलो हुने गतिविधि नगर्नु नै उपयुक्त विकल्प भएको विभागका उपमहानिर्देशक जोशीको भनाइ छ। त्यस्तै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शुक्रबार 81 काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढेको हुँदा स्वास्थ्य सावधानी अपनाउन आग्रह गरेको हो। यसले श्वास प्रश्वासमा कठिनाई लगायत विविध समस्या देखा पर्ने भन्दै मन्त्रालयले सावधानीका सम्बन्धमा 5 बुँदे अपील जारी गरेको हो। मन्त्रालयले विशेष गरी बाल बालिका वृद्ध वृद्धा एवं दम खोकी जस्ता श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका बिरामीहरू बढी प्रभावित हुने भएकाले उनीहरूलाई सकेसम्म घर बाहिर ननिस्कन र सबै नागरिकले घर बाहिर निस्कदा मास्कको प्रयोग अनिवार्य गर्नुका साथै विशेष सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालय अत्यावश्यक नभई सवारी साधनहरू नचलाउन समेत अनुरोध गरेको छ। सवारी साधन वा पेशा व्यवसायका कारण हुन सक्ने वायु प्रदूषणका कारणहरूलाई कम गर्न समेत अनुरोध गरेको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। काठमाडौँ महानगरपालिकाले पुरानो कमल पोखरीको पुनर्निर्माणमा मनोमानी दोहोर्याएको छ। काठमाडौँवासीको सपनाको महासागर मेलम्ची। अहिलेको राजनीतिक दाउपेच हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन। अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ। ऊ भने बुट लाठी मुक्का लात सङ्गीन बन्दुक तोप देखाउँछ। संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो।
आखिर कठोर कानुन र प्रहरी प्रशासनको अपराध विरुद्ध निर्मम बन्ने प्रतिबद्धताका बावजुद किन अपराधीको मनोबल बढिरहेको छ त? विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोभिड संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा कडाई गरिने भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुरहरूबीच भएको छलफलमा कोभिड संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रलाई कडाई गर्ने निर्णय भएको हो। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाईका साथ पालना गराउने निर्णय भएको बताउनुभयो। सार्वजनिक यातायात क्षेत्रमा शुक्रबारदेखि नै लागू हुने गरी अनिवार्य मास्क लगाउने, सीट क्षमता अनुसार यात्रुहरू राख्ने, भौतिक दूरीलाई व्यवस्थित गर्ने र बस पार्कमा साबुन पानीको व्यवस्था गरी हात धुने व्यवस्था गर्ने, माइकिङ गर्ने, जनचेतना फैलाउने र अनुगमनलाई प्रभावकारी बनाउने निर्णय भएको पनि प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। आज चाहिँ जुन सार्वजनिक यातायात सञ्चालन छ त्यस क्षेत्रमा काम गर्ने सम्पूर्ण यातायात व्यवसायीहरू, मजदुरको प्रतिनिधिहरू, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरीको एसएसपी साहब सहितको बैठकले अब यो सार्वजनिक क्षेत्रमा अब आजैदेखि लागू हुने गरी अनिवार्य रूपमा मास्क लगाउने, त्यसपछि चाहिँ नि सिट क्षमता अनुसार यात्रीहरू राख्ने, भौतिक सिटको क्षमता त्यो भौतिक दूरीलाई पनि अलिकति व्यवस्थित गर्ने र बस पार्कहरूमा चाहिँ साबुन पानीको अनिवार्य व्यवस्था गर्ने, हात धुने व्यवस्था गर्ने र माइकिङको व्यवस्था गर्ने र अब यो चाहिँ जनचेतनालाई चाहिँ व्यापक रूपमा फैलाउने र चाहिँ अनुगमनलाई चाहिँ प्रभावकारी बनाउने भन्ने निर्णय भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष विजय बहादुर स्वारले भारतमा कोरोनाको संक्रमण दर बढ्दै गएको र नेपालमा पनि बढ्दै जाने देखिएकाले पूर्व सावधानी अपनाउने सम्बन्धमा छलफल भएको बताउनुभयो। सार्वजनिक यातायात क्षेत्रलाई कसरी जोखिमबाट बचाउन सकिन्छ भन्ने विषयमा छलफल भएको उहाँले बताउनुभयो। सोशल डिस्टेन्सिङको कुराहरू भनेको छ। यो प्रिमियरली बैठकमा सिडो साहबले यसको चाहिँ उहाँको आफ्नो जिम्मेवारी भएको कारणले गर्दाखेरि उहाँले यो सुरुवाती बैठक डाकेर आज चाहिँ प्राइभेट सेक्टर सम्पूर्ण यातायात व्यवसायी महासंघ र चाहिँ मजदुर ट्रेड युनियन साथीहरूलाई बोलाएर ट्राफिक महाशाखा, यातायात व्यवस्था विभाग बसेर सम्पूर्ण पब्लिक ट्रान्सपोर्टहरूलाई हामीले कसरी चाहिँ यो जोखिमबाट यसलाई चाहिँ बचाउन सक्छौँ भन्ने उद्देश्यले नै आजको बैठक बसेका हौँ। कोभिड संक्रमणको दोस्रो लहर आउन सक्ने सम्भावना देखिएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न निकायसँग छलफल गरिरहेको छ। शुक्रबारको बैठकमा सार्वजनिक यातायातमा मास्क नलगाई यात्रा गर्ने यात्रुलाई कारबाही गर्ने निर्णय भएको पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 156 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 2,76,665 जना पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ, जसमध्ये 1,279 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 4,416 जनाको पीसीआर परीक्षण गर्दा 156 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा पीसीआर परीक्षण हुनेको संख्या 22,56,300 पुगेको छ। गत 24 घण्टामा 4 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा कुल संक्रमित मृतकको संख्या 3024 छ। हाल 52 जना क्वारेन्टिनमा रहेका छन्। गत 24 घण्टामा 70 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 2,72,342 जना पुगेको मन्त्रालयले जनाएको छ।
नेपाल नेत्र ज्योति संघले आगामी 5 वर्षभित्र नेपाल सरकारसँगको साझेदारीमा 677 वटा आँखा उपचार केन्द्र स्थापना गर्ने भएको छ। नेत्र ज्योति दिवसको अवसरमा शुक्रबार संघले आयोजना गरेको पत्रकार सम्मेलनमा संघका महासचिव भरत बहादुर चन्दले सबै स्थानीय तहमा रहेका आँखा उपचार केन्द्रहरूलाई आधारभूत स्वास्थ्य सेवामा एकीकृत गर्ने र आगामी 5 वर्षभित्र 677 वटा आँखा उपचार केन्द्र स्थापना गर्ने बताउनु भएको हो। यस्तै हाल सञ्चालनमा रहेका 22 वटा आँखा उपचार केन्द्रहरूलाई सेकेन्डरी लेभलको आँखा अस्पतालमा स्तरोन्नति गर्ने पनि उहाँले बताउनु भयो। अधिकतम परिचालन गरी हालसम्म प्राप्त उपलब्धिहरूलाई संरक्षण गर्दै राष्ट्रिय स्वास्थ्य नीति 2076 को लक्ष्यलाई समेत आत्मसात गर्दै नेपाल नेत्र संघले सबै स्थानीय तहसँग साझा समन्वयमा 677 वटा आँखा उपचार केन्द्रको स्थापना 22 वटा आँखा उपचार केन्द्रलाई हामीले अपग्रेड गरेर सेकेन्डरी अस्पताल स्तरोन्नति गर्ने लक्ष्य रहेको छ। जस्तो हामीले 100 मोतीबिन्दुको अलावा दृष्टिदोष, बाल दृष्टिविहीनता, जलबिन्दु, कोर्नियल अल्सर, डायबेटिक रेटिनोपेथी, न्यून दृष्टि पुनर्स्थापकीय सेवा सम्बन्धी राष्ट्रिय कार्यक्रमहरू सञ्चालन गरिने पनि महासचिव चन्दले बताउनुभयो। यस्तै ई हेल्थलाई संस्थागत गर्दै 5 वर्षभित्र आँखा सेवामा मोबाइल हेल्थका आधुनिक प्रविधिको विकास, विस्तार र नियमन गरिने पनि बताउनुभयो। नेत्र ज्योति संघले यस वर्ष अन्धोपन निवारण हाम्रो जिम्मेवारी आँखा सेवामा गरौं साझेदारी भन्ने नाराका साथमा नेत्र ज्योति दिवस मनाएको छ। संघको अन्धोपन निवारणमा योगदान दिने गण्डकी प्रदेश सरकार, तुलसीपुर उपमहानगरपालिका दाङ, समाजसेवी श्रीजंग शाह, अर्विस इन्टरनेशनल विराटनगर आँखा अस्पताल, भरतपुर आँखा अस्पताललाई सम्मान गर्ने निर्णय पनि गरेको छ। कोभिड-19 संक्रमणका कारण अघि नै सम्मान गर्न नसकिने भन्दै अनुकूल समयमा सम्मान गरिने संघले जनाएको छ। नेपाल नेत्र ज्योति संघको स्थापना विक्रम सम्वत 2035 साल चैत्र 13 गते भएको थियो। संघले हालसम्म 21 वटा आँखा अस्पताल, 126 वटा आँखा उपचार केन्द्र र 42 वटा जिल्ला शाखाको माध्यमबाट देशका विभिन्न ठाउँमा आँखा उपचार सेवा पुर्याउँदै आएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आर्थिक वर्ष 2076-77 को नाफाबाट शेयर धनीलाई प्रति शेयर 40 रुपैयाँका दरले नगद लाभांश वितरण गर्ने निर्णय गरेको छ। टेलिकमको शुक्रबार बसेको 13औं वार्षिक साधारण सभाले सञ्चालक समितिले प्रस्ताव गरेको 40% नगद लाभांश पारित गरेको हो। यस्तै साधारण सभाले वार्षिक प्रतिवेदन पास गर्ने, अनुसूचीहरू पारित गर्ने र आर्थिक वर्ष 2077-78 का लागि महालेखा परिषदको कार्यालयको परामर्श तथा कम्पनीको लेखा परीक्षण समितिको सिफारिसमा लेखा परीक्षक नियुक्त गरेको टेलिकमका प्रवक्ता राजेश जोशीले बताउनु भएको छ। साधारण सभाले सर्वसाधारण शेयर धनीको प्रतिनिधिमा अम्बिका प्रसाद पौडेललाई निर्विरोध निर्वाचित गरेको पनि प्रवक्ता जोशीले बताउनु भयो। अम्बिका प्रसाद पौडेलज्यू निर्विरोध निर्वाचित भएको घोषणा पनि भयो। यसको अलावा आर्थिक वर्ष 76-77 को डिभिडेन्ड नगद लाभांश प्रति शेयर रु 40 घोषणा गरियो। साधारण सभामा शेयर धनीहरूले राखेको जिज्ञासाको जवाफ कम्पनीका अध्यक्ष तथा कार्यकारी प्रमुखले दिनुभएको पनि प्रवक्ता जोशीले बताउनुभयो। टेलिकमले गत आर्थिक वर्षमा 9 अर्ब 74 करोड 89 लाख रुपैयाँ नाफा आर्जन गरेको थियो। यस्तै कम्पनीको प्रति शेयर आम्दानी 64 रुपैयाँ 79 पैसा रहेको छ। गत आर्थिक वर्षमा टेलिकमको कुल ग्राहक संख्या 2 करोड पुगेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। अब पालो खेल समाचारको।
नेपाली राष्ट्रिय क्रिकेट टिमले घरेलु भूमिमा त्रिदेशीय T20 क्रिकेट सिरिज खेल्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार बजाज पल्सर त्रिदेशीय सिरिजको घोषणा गरेको छ। नेपाल क्यानले शुक्रबार एक विज्ञप्ति जारी गर्दै 3 देशले बजाज पल्सर ट्राई नेसन्स सिरिज खेल्न लागेको जनाएको हो। सिरिजमा नेपाल, नेदरल्यान्ड्स र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। टियु क्रिकेट मैदानमा हुने सिरिज वैशाख 4 देखि 11 गतेसम्म हुनेछ। डबल राउन्ड रोबिनको आधारमा हुने सिरिजको शीर्ष 2 टिमले उपाधिका लागि खेल्नेछ। कोभिड-19 का कारण 2020 डिसेम्बरदेखि रोकिएको अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितालाई नेपालमा पुनः ल्याउने यो उपयुक्त समय रहेको क्यानले जनाएको छ। प्रतियोगिता अघि सबै खेलाडी र अफिसियलहरूको PCR परीक्षण हुने क्यानले विज्ञप्तिमा उल्लेख गरेको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। फागुन 28 गतेको निर्णयबाट पछि हट्न नसक्ने एमाले अध्यक्ष ओलीको अडान। पार्टीलाई बलियो र गतिशील बनाउन पार्टी भित्रै रहेर संघर्ष गर्ने एमाले नेपाल पक्षको निर्णय। काठमाडौँको आकाशमा तुवालोसँगै धुवा भरिँदा वायु प्रदूषण उच्च। विभिन्न स्थानमा लागेको डढेलोका कारण धुवा भरिएको अनुमान। सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको अपील। कोरोना संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा कडाई गरिँदै स्वास्थ्य मापदण्ड कडाईका साथ पालना गराउने निर्णय। भारतमा कोरोना भाइरस संक्रमण तीव्र। पछिल्लो 24 घण्टामा मात्रै 59,118 जनामा संक्रमण पुष्टि। मृतकको संख्या 1,60,000 नाघ्यो। र नेपाल क्रिकेट संघ क्यानद्वारा बजाज पल्सर त्रिदेशीय सिरिजको घोषणा। आगामी वैशाख 4बाट सुरु हुने प्रतियोगितामा नेपाल सहित नेदरल्यान्ड्स र मलेसियाको सहभागिता रहने। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।